आफ्नो खुशी क्वारेन्टिनबाट भाग्ने परीक्षणका लागि आउने स्वास्थ्यकर्मी सुरक्षाकर्मीमाथि अमानवीय अमर्यादित व्यवहार गर्ने जस्ता कामहरूले हामीलाई कोरोना रोकथाम एवं नियन्त्रणमा सहयोग पुर्याउँदैन। त्यसै गरी कोरोना संक्रमण देखिएका जिल्लाबाट उपचारका लागि आएका अन्य रोगका बिरामी अपरेसन थिएटरमा पुगेपछि अन्तै रिफर गरिनु, स्वास्थ्य सेवा प्रदान गर्न स्वीकार नगर्नु, कोरोना संक्रमितको उपचारमा सहानुभूतिपूर्ण व्यवहार नदेखाउनु, यद्यपि जारी कार्यविधिहरूको अपव्याख्या गरी अत्याधिक भत्ता रकम माग गर्नु, बिरामीमाथि मर्यादित व्यवहार नगरिनु, उपचार पाउने बिरामीको अधिकारको सम्मान गर्न नसक्नु, एम्बुलेन्सले संक्रमित बोक्न नचाहनु जस्ता क्रियाकलापहरूले स्वास्थ्यकर्मीको मर्यादा पनि बढाउँदैन। व्यक्तिगत सुरक्षामा अनिवार्य रूपमा ध्यान दिइनु पर्दछ, तर सुरक्षाको आवश्यक प्रबन्ध पश्चात पनि कर्तव्य विमुख हुन खोज्ने क्रियाकलाप पेसागत मर्यादाका लागि घातक छ। यस्ता विषयहरूमाथि समितिले गम्भीरतापूर्वक हेरिरहेको छ। हामी सबैको सार्थक प्रयासबाटै यस महामारीबाट पार पाउन सकिने भएकोले सम्बन्धित सबैलाई संयमित भई जिम्मेवारीपूर्वक कार्य सम्पादन गर्न गराउन समिति उल्लेखित सबै पक्षलाई विनम्रतापूर्वक अनुरोध गर्दछ।